फ्रेन्ड्स, वेलकम टु माई च्यानल। स्वागत छ यहाँलाई फेरि पनि। आज चाहिँ हामी नेपथ्यको जीवन हो घाम छाया भन्ने गानाको कर्ड्सहरू हेर्न गइरहेका छौँ। सो यो गाना चाहिँ सी मेजर स्केलबाट छ, सीबाट छ, सुरुमा सी मेजर स्केलमा छ। सो यसको कर्ड सर र म यहाँहरूलाई भनिदिइहाल्छु। यसको कर्ड छ सी, त्यसपछि डी माइनर, एफ मेजर, अनि जी मेजर, ई माइनर, ए माइनर, अनि ए हो। भनेपछि कतिवटा भयो? 1 2 3 4 5 6 भनेको सी को रिलेटिभ डिग्रिजहरू खेलिएको छ हैन। अब यसको मैले अघि गाएर सुनाइहालेँ। यसको प्याटर्न सुन्नुहोस्। प्याटर्न चाहिँ स्ट्रमिङ प्याटर्न। यसो गर्छु, म गाएरै सुनाउँछु यहाँलाई एकचोटि सर र अगाडिको। जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ। जीवन हो बिना माया, झटपटी तर्पण हुन्छ। अब यसपछि नसामा भन्ने पार्ट छ, यो सेम नै छ है। सो यहाँसम्म हेरौँ, यसलाई ब्रेकडाउन गरौँ। यो पार्टमा चाहिँ मेन कर्ड चाहिँ जीवन हो भन्दाखेरि जीवन हो सी, त्यसपछि एक बारपछि डी माइनर 3 4, त्यसपछि एफ मेजर एक बार 3 4 1 2 3 4, फेरि 1 2 3 4, डी माइनर 4 1 2 3 4 1 2 3 4। यो चाहिँ ओभरअल 4 चोटि हुन्छ समय चक्रमा। फेरि यो भनेपछि सो 4 चोटि खेलेपछि त्यसपछि चाहिँ हाफ बिटमा हाफ काउन्टमा जान्छ। जस्तै अब चाहिँ हाँसी हाँसी बाँचिदिन्छ, खुसीमा नाचिदिन्छ, यही हो कि यसको बानी, यो जिन्दगानी। एफमा त्यो पार्ट एकचोटि फेरि हेरौँ। हाफ आउने पार्ट चाहिँ हाँसी हाँसी ई माइनर, ए माइनर, डी माइनर, एफ मेजर फुल बार, जी मेजरमा होल बार है, सी मेजर होल बार, यो जिन्दगानी, एफ मेजर फेरि यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी। यसपछि चाहिँ ओभरड्राइभ सोलो छ इलेक्ट्रिक गिटारमा। सो यहाँसम्म एकचोटि फेरि हेरौँ राम्रोसँग। जस्तै हाँसी हाँसी, अब सी त यहाँलाई थाहा छँदैछ। अब ई माइनर हेर्नुहोस्। ई माइनर यस्तो छ, यो 5th स्ट्रिङमा 2nd फ्रेटको, अनि 2nd फ्रेटकै 4th स्ट्रिङमा यो दुईटा 2nd र 3rd लाई हाल्नुहोस्। अब यसमा चाहिँ स्ट्रमिङलाई चाहिँ हामीले डिभाइड गर्छौँ। जस्तै 1 2 3 4 भनेको 1 र 2 मा चाहिँ हामी के गर्छौँ भने डाउन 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 अप डाउन अप डाउन डाउन, यो 4 काउन्टको बार यो छ। सो यसमा चाहिँ 1 र 2 मा चाहिँ डाउन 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 अप
बार पुरै यहाँ अब फेरि जी मा पनि एक बार सो यो प्याटर्न चाहिँ म तपाईहरुलाई एकचोटि राम्रोसँग देखाउने छु अहिले राइटिङमा पनि डाउन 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 अप डाउन अप डाउन डाउन मेन प्याटर्न यो भयो अब यसलाई हाफ हाफमा फेरि एकचोटि हेर्नुस् कसरी लाने डाउन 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 अप डाउन डाउन सी मा चाहिँ 1 र 2 लिने त्यो एउटा बारको जस्तो हामीले मेजर काउन्टलाई चाहिँ 1 2 3 4 मान्छौं भने सी लाई चाहिँ 1 र 2 लिने ई माइनरमा चाहिँ 3 र 4 खेल्ने त्यसैगरी ए माइनरमा पनि सेम डी माइनर ए माइनर डी माइनर अनि जब एफ मा आउँछ यो चाहिँ एउटा सिंगै बार खेल्ने फेरि जी मा आएपछि होल बार अनि यहाँ पनि होल बारै जान्छ यो जिन्दगानी यो पार्टमा यो जिन्दगानी नोटिस गर्नुस् यो राइट ह्यान्ड स्ट्रमिङ चाहिँ हाम्रो मेन रिदम स्ट्रमिङ प्याटर्न चाहिँ सेम छ है चेन्ज हुँदैन डाउन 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 अप डाउन अप डाउन अप डाउन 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 अप डाउन अप के छ त डाउन अप डाउन अप डाउन अप अप डाउन डाउन अप डाउन अप कर्डहरु मैले अघि नै भनिहाले सी डी माइनर एफ मेजर जी मेजर यो चाहिँ हाम्रो गीत भरि भयो त्यसपछि हसी हसी बाँचिदिन्छ खुसीमा नाचिदिन्छ यही हो कि यसको बानी यसमा चाहिँ यो पालमा चाहिँ सी डी माइनर अब एफ सबै होल बार खेल्ने अनि फेरि ब्याक टु सी यो पार्टमा यो जिन्दगानी यो पार्टमा चाहिँ सी डी माइनर एफ मात्र यो तीनटा कर्ड मात्र खेल्ने अब बाँकी रह्यो यसको सोलोको पार्ट अब अहिले चाहिँ म सोलो चाहिँ के गर्छु भने अब नाइलन स्ट्रिङमा भएको भए चाहिँ म यही नजिकै तपाईहरुलाई जसले अहिले सुरु गरिरहनु भएको छ भइरहेको छ गिटार बजाउन सो उहाँहरूलाई सजिलो पनि होस् भनेर म सकेसक्दो यतातिरबाट लो उसमै खेलाउने ट्राई गर्छु हैन लास्टको पार्टलाई चाहिँ म अहिले के गर्छु भने अब अहिले त हाम्रो यो फ्रेट पुग्दैन हैन लास्टको पार्टलाई चाहिँ मैले अहिले थोरै इम्प्रोभाइज गर्दै लास्टमा चाहिँ अहिले यस्तो केही गरौँ है ल ओके अब यसको सोलो पार्ट पनि हेरौँ सोलो पार्टमा पनि रिदमको कुरा गर्दाखेरि चाहिँ जस्तै रिदम एकचोटि हेर्दिहाल्छु सो यो दुईटा कर्ड रहेछ सी ई माइनर अब एफमा हाफ हाफ जीमा यहाँ पनि अघिकै जस्तो थ्योरी युज गर्ने है हाफ हाफ एफमा 1 2 3 4 1 2 एक बार पछि फेरि हाफ हाफ एफ र जी 3 4 1 2 3 4 अनि डी माइनर र ई माइनर अथवा
सबै ओभरड्राइभमा गरिएको छ हैन। अहिले चाहिँ हामीले एकोस्टिक गरिरहेको छौँ। त्यसै फेरि अनायास चाहिँ हामी भर्स 2 मा जान्छौँ हैन। भर्स 2 बाट त सबै नै त्यही नै दोहोरिहाल्छ। सो सोलोको कर्ड्स पनि हेरौँ। अब सोलो एकचोटि हेरौँ अकोस्टिक गर्दाखेरि कस्तो सुनिँदो रहेछ। लेट्स ट्राई। मैले पनि खासै उठाएको त छैन यो अकोस्टिकमा, उठाउँछु तर लो यता हायर पिचमा उठाउने गर्थेँ। सो अब चाहिँ एकचोटि बिस्तारै हेरौँ है। सरी कहाँ छ म खोज्दै जानेछु। ओके फर्स्ट पार्ट हेरौँ, यसलाई टुक्रा टुक्रा गरौँ है। ल यति हेरौँ पहिला। यति चाहिँ कस्तो छ त, स्टार्टिङ चाहिँ मैले फोर्थ स्ट्रिङ सेकेन्ड फ्रेटबाट गरेँ, सेकेन्ड फिङ्गरबाट। त्यसपछि मैले लिएँ जी स्ट्रिङ ओपन, थर्ड स्ट्रिङमा जी स्ट्रिङ। त्यसपछि सी के अरे बी स्ट्रिङको सेकेन्ड स्ट्रिङलाई मैले लिएँ। त्यसपछि यसो गरेर मैले ह्यामरिङ गरेँ, ओपन फर्स्ट, एकचोटि मात्रै पिकिङ गरेँ है, पिक एकचोटि मात्रै। यसरी बी स्ट्रिङ लिने ओपन अनि यसरी थिच्ने, यो होइन है। हेरौँ फेरि एकचोटि हेर्नुहोस्। सेकेन्ड फ्रेट फोर्थ स्ट्रिङ, त्यसपछि जी स्ट्रिङ ओपन अनि सी पनि ओपन अनि यति पार्ट। त्यसपछि स्लाइड, फर्स्ट फ्रेटबाट सेकेन्ड फ्रेटमा जी स्ट्रिङमा स्लाइड गर्ने सेकेन्ड फिङ्गरले। फेरि भन्दैछु हेर्नुहोस्, जी स्ट्रिङ त्यो भनेको थर्ड स्ट्रिङमा फर्स्ट फ्रेटबाट सेकेन्ड फिङ्गरले फर्स्ट फ्रेटबाट सेकेन्ड फ्रेटमा स्लाइड गर्ने अनि यो गरिसकेपछि फेरि हामी फर्स्ट फ्रेटको सेकेन्ड स्ट्रिङमा जान्छौँ, इन्डेक्स फिङ्गर। अब चाहिँ फर्स्ट स्ट्रिङ फर्स्ट स्ट्रिङबाट थर्ड फ्रेटबाट फिफ्थमा स्लाइड गरेपछि फेरि थर्डमा। यो स्लाइड गर्दाखेरि चाहिँ फर्स्ट स्ट्रिङमा चाहिँ हामीले थर्ड फिङ्गर युज गर्नुहोस्। यो भन्दा पनि फास्ट आउने, फास्ट जाने, यो होइन है, यो चाहिँ हो। यहाँसम्म आयो। सेकेन्ड फर्स्ट फ्रेट अनि थर्ड फाइभ थर्ड यति भयो। त्यसपछि फाइभ थर्ड फाइभ अनि फाइभ थ्री फाइभ गऱ्यौँ। त्यसपछि 8 फ्रेटमा 7 के भयो त 8 7 5 बाट ह्यामरिङ गरेर अनि फेरि सेकेन्ड स्ट्रिङको 8 फ्रेट, फिफ्थ सरी त्यसपछि हामी थर्ड स्ट्रिङ 7th फ्रेटमा जाने, थर्ड फिङ्गर युज गर्ने। यहाँ आइसकेपछि चाहिँ 7th फ्रेटबाट चाहिँ फेरि यहाँबाट फेरि 9 मा स्लाइड गरेर सेकेन्ड स्ट्रिङको 8 मा एन्ड गर्ने। अब यो स्लाइड गर्दाखेरि चाहिँ तपाईहरुले यो अमला लिनु भए पनि हुन्छ अथवा सेकेन्ड फिङ्गर लिनु भए पनि हुन्छ, तपाईहरुलाई जुन कम्फर्टेबल लाग्छ त्यही नै युज गर्न सक्नुहुन्छ हैन। अब त्यसपछि यो पार्ट छ, यो पार्टमा के छ त्यो भन्दा अगाडि म एकचोटी सर र यहाँसम्म चाहिँ बिस्तारै तपाईहरुलाई बजाएर सुनाउँछु है। फेरि एकचोटी
यो भयो 4 सरी त्यसपछि कहाँ छ त 8 बाट 10 मा स्लाइड गरेर ब्याक फेरि 8 मै आउने सेकेन्ड फिंगर युज गर्नुस् अब डी माइनर र ई माइनर मा छ यो पार्टमा चाहिँ अलिकति अब इम्प्रोभाइज गरेको भन्नु पर्ला हैन किनभने अहिले हामीसँग सफिसिएन्ट फ्रेट बोर्ड छैन र त्यही भएर फेरि त्यही पार्ट आउँछ हैन सो यो पार्ट हेरौँ यहाँसम्म हेरौँ एकचोटि है सरी यो भयो त्यसपछि सो अब लास्टको पार्ट हेरौँ एकचोटि है त 7 to 9 थर्ड स्ट्रिङ स्लाइड गर्ने स्लाइड गरेर सेकेन्ड स्ट्रिङ 8 फ्रेटमा जाने सेकेन्ड फिंगरले 7 देखि 9 मा स्लाइड गरेर सेकेन्ड स्ट्रिङमा जाँदाखेरि इन्डेक्स फिंगर 8 फ्रेट फेरि सेम फ्रेट 8 फ्रेटको फर्स्ट स्ट्रिङ इन्डेक्स फिंगर यहाँनिर तपाईले सानो आरपीजी जस्तो लिनु पनि सक्नुहुन्छ है आरपीजी हो भन्छन् यसरी अब 7 9 8 8 फर्स्ट स्ट्रिङ 10 to 12 है स्लाइड 10 12 10 अनि 13 मा सेकेन्ड स्ट्रिङको 13 फेरि हेर्नु स्लोमा 7 9 8 सेकेन्ड स्ट्रिङ 8 फर्स्ट स्ट्रिङ अनि फर्स्ट स्ट्रिङकै फर्स्ट स्ट्रिङबाटै अब हामी 10 to 12 10 12 10 गरेर स्लाइड गर्छौं यसरी ब्याक एन्ड फोर्थ है अनि एन्डिङ नोट चाहिँ 13 फ्रेटको सी नोटै भनौं न अथवा यही आए नि आउनु भयो नि हुन्छ तपाईहरु 9th फ्रेटको फर्स्ट स्ट्रिङमा सो अकोस्टिकमा गरिरहनु भएको छ भने चाहिँ तपाईहरुले यही गर्न पनि सक्नुहुन्छ है अझ मेरो जस्तो यो अहिले मैले युज गरिरहेको नाइलन स्ट्रिङ जस्तो छ भने चाहिँ अझ फ्रेटबोर्ड कम हुन्छ सो पुरै एकचोटि फेरि हेरौं सो यो चाहिँ 16 भयो होला 16 पनि सक्यो होला मलाई जहाँसम्म लाग्छ अब यसपछि भर्स त सेम नै छ हैन सो त्यही कर्डहरु नै हेर्नु होला अब यसको प्याटर्न चाहिँ प्याटर्नको कुरा गर्दाखेरि चाहिँ तपाईको कस्तो हुन्छ भने हैन सो यस्तो गर्दाखेरि कस्तो देखिन्छ लेट्स सी मैले अलि चलाउन जानिन भन्नु पर्ला है अब यसरी मैले यसरी लेख्ने बानी बसाल्नु पर्छ यहाँहरुले पनि पछि गएर हैन यसरी त रिभर्समा जान्छौं हामी जस अब यो डाउन डाउन अप भनौं न लेख्दाखेरि चाहिँ तपाईहरुले के गर्नुस् भने जस्तै एकचोटि हेरौं लेट्स ट्राई है
यो गर्दाखेरि चाहिँ अलिकति राम्रोसँग बुझिँदैन रहेछ। सो ठिकै छ। म एकचोटि फेरि यहाँलाई स्ट्रमिङ चाहिँ अन्तिमचोटि फेरि एकचोटि देखाउँछु स्लोमा कस्तो हुन्छ। डाउन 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 अप डाउन अप डाउन अप अप डाउन अप डाउन अप। फेरि हेर्नु है, स्लोमा अलिकति कन्फ्युजिङ लाग्छ स्लोमा गर्दाखेरि। डाउन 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 अप डाउन अप डाउन अप अप डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन डाउन अप डाउन अप डाउन अप अप डाउन डाउन अप डाउन अप। सरी, मैले अघि सुरुमा अलि रङ भनिरहेको रहेछु। डाउन डाउन अप डाउन अप डाउन अप अप डाउन डाउन अप डाउन अप। अब यो स्ट्रमिङ लिँदाखेरि चाहिँ मेन कुरा चाहिँ हामीले के याद गर्नु पर्यो भने अब मेट्रोनममा गर्नुभयो भने धेरै राम्रो, किनभने त्यसले एउटा क्लिक दिइरहेको हुन्छ। अब मेट्रोनम सबैजनासँग अभाइलेबल हुन्छ भन्ने पनि छैन। सो नहुँदाको केसमा चाहिँ मेन कुरा चाहिँ हामीले यो रिदमहरू स्ट्रमिङको लागि चाहिँ एकदमै हेल्पफुल हुने चाहिँ फुट ट्यापिङ। जस्तै 1 2 3 4 यो फुट ट्यापिङलाई चाहिँ एकदमै ध्यान दिनु पर्यो, किनभने यसले सिग्नल दिइरहेको हुन्छ हामीलाई। ल यो चाहिँ एउटा कन्स्ट्यान्ट हाम्रो टाइमिङ हो। सो यो 1 2 भनेको एउटा बार भयो जहाँ चाहिँ हामीले स्ट्रमिङ गर्छौँ, डाउन डाउन अप यो प्याटर्नहरू बनाउँछौँ होइन। सो मेट्रोनमको काम गरिरहेको हुन्छ फुट ट्यापिङले। अनि यसलाई चाहिँ तपाईँहरूले माइन्डमा चाहिँ कन्सिस्टेन्ट एउटा, चाहे त्यो फास्टमा होस् चाहे स्लोमा होस् होइन, एउटा कन्सिस्टेन्ट एउटा तपाईँहरूले टाइमिङ चाहिँ क्लिक चाहिँ माइन्डमा सेट गर्नु पहिला। गीतको ओरिजिनल टेम्पोमै सक्नुहुन्छ भने अझ बेटर, होइन भने स्लोमा प्र्याक्टिस गर्नुहोस्, किनभने जति स्लोमा प्र्याक्टिस गर्नुभयो तपाईँहरूको त्यति नै एक्युरेसी बिल्ड हुँदै जाने हो होइन। अब फास्टमा गर्दाखेरि हामीले कहिलेकाहीँ कस्तो हुन्छ भने बेसिक फास्टमा गर्दाखेरि चाहिँ कति कुराहरू छुटिरहेको हुन्छ होइन, छुटिरहेको हुन्छ अनि हामीले इग्नोर गरिरहेको हुन्छ। पछि एकैचोटि उ गर्दाखेरि चाहिँ छानाबाट खस्यो जस्तो हुन्छ होइन। सो फुट ट्यापिङ इज भेरी इम्पोर्टेन्ट स्ट्रमिङ गर्दाखेरि, एकदमै इम्पोर्टेन्ट छ होइन। यसले चाहिँ क्लिकको काम गरिरहेको छ, मेट्रोनमको काम गर्छ। सो माइन्डमा पनि तपाईँले चाहिँ एउटा फिक्स कन्सिस्टेन्ट एउटा भनिहालेँ, स्लो भयो भने जस्तै 1 2 3 4 यतिको टेम्पो भयो भने, अथवा फास्ट 1 2 3 4 तर कन्सिस्टेन्ट चाहिँ हुनु पर्यो है। सो ओके गाइज, यही नै हो होइन यसको स्ट्रमिङहरू। यदि तपाईँहरूले यो सुरु भर्खर गिटार बजाउन सुरु गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो गाना एकदमै फ्रुटफुल हुनसक्छ यसमा, किनभने अब रिलेटिभ कर्ड डिग्रीहरू पनि खेलिएको छ होइन। अनि स्ट्रमिङको लागि पनि एकदमै राम्रो छ। सो अलिक मैले भनेको कुराहरू चाहिँ जस्तै यो फुट ट्यापिङहरूलाई चाहिँ एकदमै ध्यान दिनु होला, तपाईँको अवश्य पनि राम्रो हुन्छ यो रिदमहरू चाहिँ है त। ल हस्, थ्याङ्क यू।